देशी मोर्चा सहित समेटेर लैजानको निम्ति विशेष प्रयास गर्नुहोस्, नआत्तिनुहोस्। तपाईँहरू चुनावको कुरा अलि पर लगे पनि केही फरक पर्दैन। यदि तपाईँहरूले साँच्चै लोकतन्त्रको स्थापना गर्न चाहनुहुन्छ भने दल दर्ता किन खोल्नु भएन? के कारण, किन डराउनु हो तपाईँहरू? दल दर्ता किन खोल्नु भएन? कैयौँ पार्टीहरूलाई निर्वाचन चिन्ह दिनबाट किन डराउनु हो तपाईँहरू? र यसको साथसाथै नावली छुटेकाहरूलाई त्यो नावली दर्ता गर्नको निम्ति पनि तपाईँहरूले समुचित समय किन दिनु भएन? त्यस कारणले कुरा के हो भने, यदि तपाईँहरू लोकतन्त्रको मूल्य र मान्यतालाई मान्नुहुन्छ भने यस दिशातिर पनि गम्भीरतापूर्वक सोच्नुहोस्।